नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, के तपाईँ सस्तोको नाममा भारतीय सीमावर्ती बजार जाने सोचमा हुनुहुन्छ? पक्नुस्, अब त्यसो नगर्नुस्। तपाईलाई भन्सारले अब छाड्दैन। 100 रुपैयाँ भन्दा बढीको सामान खरिद गरेर नेपाल ल्याउँदै हुनुहुन्छ भने नि अब तपाईले अनिवार्य भन्सार तिर्नै पर्छ। विराटनगर स्थित रानी र झापाको मेची भन्सार कार्यालयमा अहिले यो नियम कडाइका साथ लागू भएको छ। एक समय यस्तो पनि थियो कि उता पारीपट्टि भारतीय बजारमा नेपाली उपभोक्ताको थेग्गी नसक्नुको भिड हुन्थ्यो अनि यता वारी अर्थात् हाम्रो नेपाली बजारहरू सुनसान। अझ भनौँ, हाम्रो नेपाली बजारका व्यापारीहरू ग्राहक कुरेर बस्थे। ग्राहक नआएपछि झिङ्गा मार्नुको विकल्प हुँदैन थियो। तर यो नियम लागू भएपछि नि अहिले नेपाली बजार चम्किने अपेक्षा गरिएको छ। हुन त हरेक कुराको राम्रो र नराम्रो दुवै पाटो हुन्छ नै हुन्छ। यहाँ पनि त्यस्तै होला पनि। तर झट्ट हेर्दा अनि सुन्दा चाहिँ यो नियम राम्रैका लागि र तपाईँ हाम्रैका लागि हो भनेर बुझाउन चाहिँ नसकिएको तितो सत्य चाहिँ छ है। फेरि आजको फोकस न्यूजमा यही सन्दर्भ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। 100 रुपैयाँ भन्दा बढीको सामानमा अनिवार्य कर। स्थानीयले गरे विरोध, छैन कसैलाई कसैको डर। दर्शकवृन्द, हामी यस्ता छौँ कि जे कुरा पनि भर्सक पारीबाटै किनेर ल्याउँ, 2 पैसा सस्तो हुन्छ भन्नेमा हुन्छौँ। अनि सिमानाका छेउछाउका बासिन्दाले त गर्छन् पनि त्यस्तै। सीमावर्ती भारतीय बजारहरूमा पुगेर किनमेल गर्नु त त्यस क्षेत्रका सर्वसाधारणका लागि सामान्य जस्तै हो। तर अब त्यसमा पनि 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार अनिवार्य गरेपछि विगतमा आनन्दले भारतीय बजार घुमी घुमी सामान ल्याउनलाई सकस भएको छ। तर त्यसको विरोध पनि स्थानीयले गरे। विराटनगर भन्सार कार्यालयको उक्त नियम गरिब तथा विपन्न वर्गका लागि अनुकूल नरहेको भन्दै स्थानीयले सो विरुद्ध आपत्ति जनाए। स्वदेशी बजार प्रवर्धन र भन्सार चुहावट नियन्त्रणको उद्देश्यका साथ विराटनगर स्थित रानी नाकामा कडाई गरिएसँगै असन्तुष्ट स्थानीयले त्यसको विरोध गरे। खुद्रा सामान खरिदका लागि भारतीय बजार जोगमुनी जाने प्रवृत्तिलाई न्यूनीकरण गर्न विराटनगर भन्सार कार्यालयले नाकामा कडाई गरेसँगै स्थानीयले असन्तुष्टि व्यक्त गरे। विराटनगर भन्सार कार्यालयले गत साउन 1 गतेबाट 100 रुपैयाँ भन्दा बढीको खुद्रा सामानमा कर अनिवार्य गर्यो। दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडासम्मको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने नियम कार्यालयले कार्यान्वयनमा ल्याएको छ। तर यसले गरिब तथा विपन्न वर्ग मारमा परेको भन्दै गत सोमबार विरोध प्रदर्शन भयो। यसले जीविकोपार्जनमा प्रतिकूल असर परेको स्थानीयहरू बताउँछन्। म आफू बुढाबुढीलाई खाना चाहिँ 5 किलो पिठो 5 किलो चामल लान्छु। छोरालाई किन ल्याङ्ना गर्नु? अब त्यो 5 किलो 10 किलो सामान लगेमै रोके बढी खाने मान्छेलाई अनि के गर्नु भन्नु त? दिनको कमाइ चाहिँ 300 रुपियाँ। अब म कहाँबाट 2000 को सामान ल्याउनु? अब भन्नु 90 कहाँ 45 अनि ठिकै भनेको। यस्तो रहँदैन। हामी यो मान्दैनौँ। यो त अहिलेको सरकारले यो हटाउनै पर्छ। यो नियम सरकारले नियम लगाएर भयो। जनतालाई भोट माग्ने बेलामा घर घरमा पुग्छ दिदी पनि भन्दै। सीमावर्ती भारतीय बजार जोगमुनी लत्ता कपडा र दैनिक उपभोग्य वस्तु खरिद बिक्रीका लागि प्रख्यात छ। दैनिक ठुलो संख्यामा विराटनगरसँगै इटहरी, धरान, इनरुवा, बेलबारी, उर्लाबारी, दमक र धनकुटासम्मका नेपाली उपभोक्ता किनमेलका लागि जोगमुनी जाने गर्छन्। तर यसले चोरी, तस्करी र भन्सार चुहावटका घटनाहरू बढ्नुका साथै स्वदेशी बजार समेत प्रभावित बन्न पुगेको छ। नेपाली बजारमा पर्ने प्रभावलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्ने उद्देश्यका साथ नाकालाई व्यवस्थित बनाउने प्रयास गरिएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नेपाल सरकारको कानुनी व्यवस्था बमोजिम नै 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार अनिवार्य गरिएको हो। यसले स्वदेशी बजार प्रवर्धन हुनुका साथै आन्तरिक राजस्व समेत उल्लेख्य सुधार आउने विश्वास भन्सार कार्यालयको छ। यदि हामीले स्वदेशी बजारमै मान्छेलाई किन्नलाई उत्प्रेरित गर्न सक्यौँ, स्वदेशी बजारमै गयो भने स्वदेशी बजारको व्यापार विस्तार हुन्छ, स्वदेशी बिक्री हुन्छ। त्यसले गर्दा आन्तरिक राजस्वमा यसले थप सकारात्मक प्रभाव पार्छ।
त्यो पार्टबाट झन् यसको पोजिटिभ असर पर्छ रेभेन्यू सङ्कलनमा। विराटनगर भन्सार कार्यालयले अहिले जोगमुनी रानी प्रवेशद्वारबाटै उपभोक्ता र भारतबाट आउने यात्रुहरूको चेक जाँचमा कडाई गर्न थालेको छ। 100 रुपैयाँ भन्दा बढीको खुद्रा वस्तुहरूको आयातमा भन्सार सङ्घको अनुमति अनिवार्य गरिएको छ। जोगमुनीबाट चामल, पिठो, तेल र चिनी जस्ता खाद्य वस्तुको आयातमा पुरै कडाई गरिएको छ। भन्सार तिर्न नमान्ने उपभोक्ताको हकमा खरिद गरी ल्याइएका खाद्य वस्तु पुनः उतै फिर्ता पठाउने गरिएको छ। घरायसी प्रयोजनका निमित्त खाद्य वस्तु ल्याउनु परेमा गुणस्तर कार्यालयको सिफारिस अनिवार्य गरिएको भन्सार कार्यालयले जनाएको छ। दर्शकवृन्द, भारतीय सीमावर्ती बजारको ग्राहक भनेकै नेपाली उपभोक्ता हुन्, तर अहिले ती बजारहरू सुनसान जस्तै हुन थालेका छन्। यो कति टिकाउ हुन्छ थाहा छैन, तर जे हुँदैछ नि राम्रैका लागि हुँदैछ है। भारतीय सीमावर्ती भारतीय बजार जोगमुनीबाट 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार अनिवार्य गरिएपछि विराटनगरमा उपभोक्ताहरूको चहल पहल अहिले बढेको छ। रानीनाकामा कडाई गरिएपछि खुद्रा अनि घरायसी सामान खरिद गर्ने नेपाली उपभोक्ताहरू विराटनगर केन्द्रित हुन थालेका हुन्। 100 रुपैयाँ भन्दा बढीको सामानमा अनिवार्य भन्सार तिर्नु परेपछि अनि नतिरे नि सामान उतै फिर्ता पठाउने कार्यमा अहिले कडाई गरिएपछि विराटनगरको व्यापारिक कारोबारले पुनः गति समात्न थालेको पाइएको छ। अब यही प्रसङ्ग विराटनगरमा देखियो नाका कडाईको प्रभाव, बढियो उपभोक्ताको व्यापारिक चहल पहल। दर्शकवृन्द, स्वदेशी बजार प्रवर्धन र भन्सार चुहावट नियन्त्रणको उद्देश्यका साथ रानी नाकामा गरिएको कडाईको सकारात्मक प्रभाव देखिन सुरु भइसकेको छ। खुद्रा सामान खरिदका लागि भारतीय बजार जोगमुनी जाने प्रवृत्तिलाई न्यूनीकरण गर्न भन्सार कार्यालयले नाकामा कडाई गरेसँगै विराटनगरमा उपभोक्ताको व्यापारिक चहल पहल बढेको हो। भारतीय सीमावर्ती भारतीय बजार जोगमुनीबाट 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार अनिवार्य गरिएपछि विराटनगरमा उपभोक्ताहरूको चहल पहल बढेको छ। रानी नाकामा कडाई गरिएपछि खुद्रा तथा घरायसी सामान खरिद गर्ने नेपाली उपभोक्ताहरू विराटनगर केन्द्रित हुन थालेका हुन्। 100 रुपैयाँ भन्दा बढीको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने र नतिरे सामान उतै फिर्ता पठाउने कार्यमा कडाई गरिएपछि विराटनगरको व्यापारिक कारोबारले पुनः गति समात्न थालेको हो। खुल्ला सिमानाका कारण घरायसी किनमेलका लागि यसअघि ठूलो संख्यामा नेपाली उपभोक्ताहरू सीमावर्ती बजार जोगमुनी पुग्ने गरेका थिए, तर भन्सार चोरी तस्करी नियन्त्रण र आन्तरिक राजस्व अभिवृद्धि गर्ने उद्देश्यका साथ जोगमुनी नाकामा कडाई गरिएपछि हाल त्यो अवस्थाको अन्त्य भएको छ। रानी नाकामा कडाई गरिएपछि विराटनगरका व्यापारीहरू पनि उत्साहित देखिएका छन्। व्यापारमा अब क्रमिक रूपमा सुधार हुँदै जाने अपेक्षा उनीहरूको छ। अब तपाईको अहिले जस्तै व्यापार मन्दा नै गइरहेछ हैन, लगातार 1 महिनादेखि नै मन्दा गइरहेछ। अब तपाईको जस्तै त्यहाँनिर धेरै नै कडाई गर्यो भने केही मान्छेहरू तपाईको यतातिर पनि भेला हुन्छन् र तपाईको किन्छन् पनि, तपाईको त्यसरी गरेर अलिअलि गरेर तपाईको पिकअप लिन थाल्छन् अनि त्यसपछि फेरि तपाईको अगाडि सिजनहरू छँदैछन् त्यो भएर चलिराख्छन्। जहाँसम्म उहाँहरूले गर्नुभएको सकारात्मक कामलाई हामी सकारात्मक सोचकै साथ अगाडि बढ्नुपर्छ र केही हदसम्म त व्यापार बढ्ला पनि र यसै पनि साउन र भदौ त अहिले तपाईँलाई मन्दीकै सिजन हो, तर पनि हामीले दसैँसम्मको त व्यापार कुर्नै पर्छ। तर बिस्तारै बिस्तारै व्यापार चाहिँ क्रमिक सुधार हुँदै जान्छ। अब तपाईँलाई ब्याङ्क पनि खुकुलो भयो, अब ब्याङ्कहरूले पनि लगानी गर्छ। ब्याङ्कले लगानी गरेर पनि मान्छेसँग पैसा नभएर मान्छेलाई धेरै गाह्रो परेको हो। तर यो सकारात्मक सोचको म स्वागत गर्छु र आशा गर्दछु हाम्रो व्यापार केही सुध्रिन्छ जरुर जस्तो लाग्छ। नाकामा गरिएको कडाईका कारण सोमबारबाट भारतीय सीमावर्ती बजार जोगमुनीमा नेपाली उपभोक्ताहरूको चहल पहल भने वात्तै घटेको छ। यसअघिसम्म चिनी, चियापत्तीदेखि मरमसलासम्मको दैनिक उपभोग्य वस्तु खरिद गर्न ठूलो संख्यामा नेपाली उपभोक्ताहरू जोगमुनी पुग्ने गर्थे, तर महानगरकै सहयोगमा सुरक्षा निकायसँगको समन्वयमा गत सोमबारदेखि नाकामा कडाई गरिएपछि हाल अवस्था फेरिएको छ। यसले राजस्व सङ्कलन र स्वदेशी बजार प्रवर्धनमा सकारात्मक सहयोग पुर्याउने अपेक्षा भन्सार कार्यालयले गरेको छ। भन्सार विभागको पुरानै निर्णयलाई कार्यान्वयन गर्ने क्रममा नाकामा कडाई गरिएको विराटनगर भन्सार कार्यालयका प्रमुख
ज्ञानेन्द्र राज ढकालले बताए। सीमावर्ती बजार जाने मान्छेहरूले तोकेको सीमाभन्दा बढीको मालवस्तु ल्याउन पाइँदैन, यात्रुको हिसाबमा कमर्सियल मालवस्तु ल्याउनै पाइँदैन र यात्रुको हिसाबमा लिएर आएको वस्तुहरू छ भने तोकेको मूल्यभन्दा बढी मूल्यको हकमा अनिवार्य रूपमा भन्सारमा लाग्ने नियमअनुसारको रासु तिरेर मात्र बजारसम्म जानु पाउनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था पनि हो र त्यसैलाई हामीले हिजो पनि कार्यान्वयन गरेका छौँ, आज पनि त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ र त्यसलाई थप व्यवस्थित गर्ने गरी हामी कार्यरत रहेका छौँ। विराटनगर भन्सार कार्यालयले सोमबारदेखि दैनिक 1000 जनालाई करको दायरामा ल्याउन प्रक्रिया सुरु गरेको जनाएको छ, जसकारण जोगमुनीबाट 100 रुपैयाँ भन्दा बढीको सामान खरिद गरी ल्याउने उपभोक्ताले यात्रु शाखामा गएर अनिवार्य भन्सार काट्नुपर्ने अवस्था सिर्जना भएको छ। दर्शक महानुभाव, घरायसी उपभोगका लागि धेरै सामान ल्याउनु पनि नपर्ने भएकाले, भन्सार नलाग्ने भएकाले बस भाडा मात्रै तिरे सस्तोमा सामान ल्याउन पाइने उपभोक्ताहरूले यसअघि बताउने गरेका थिए। वारी सुनसान पारी गुल्जार हुन्थ्यो, अझ चाडबाड त आउने नआउने भारतीय सीमावर्ती बजार नै नेपाली उपभोक्ताको रोजाइमा परिहाल्थ्यो। तर अब भन्सारले कडाई गरेसँगै नेपाली बजारमा चहलपहल बढेको छ। तर भन्दा पनि लाजै मर्दो हुने, जब मौका आउँछ नि तब दाउ छोपिहाल्ने हाम्रो प्रवृत्ति देख्दा चाहिँ उदेक नै लाग्छ, अचम्मै लाग्छ, आश्चर्य नै लाग्छ। दर्शक महानुभाव, थप सन्दर्भसहित आउँछौँ तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ अनि आज हामी भन्सारमा कडाई गरिएपछि भारतीय सीमावर्ती बजारहरू सुनसान बन्दै गएको र नेपाली बजारहरू बिस्तारै चलायमान हुँदै गरेको विषयमा केन्द्रित भइरहेका छौँ। तर एउटा विडम्बना, कहिले मौका पाइएला अनि ठोकौँला भनेर मौका कुरेर बसेकाहरूले गर्दा चाहिँ अहिले कालोबजारी बढिरहेको छ। अबको प्रसङ्गमा चाहिँ यही विषय हेर्नुहोस्। रानी नाकामा कडाई गरेसँगै विराटनगरमा व्यापारीको मन परी दैनिक उपभोग्य वस्तुमा कालोबजारी। दर्शकवृन्द, स्वदेशी बजार प्रवर्धनको उद्देश्य सहित रानी नाकामा कडाई गरिएसँगै विराटनगरमा व्यापारीको मन परी सुरु भएको छ। व्यापारीहरूले आफू खुसी मूल्य निर्धारण गरी दैनिक उपभोग्य वस्तुको खरिद बिक्री सुरु गरेका छन्। विराटनगरमा चामल, दाल, चिनी, तेल, तरकारी तथा फलफूल र अन्य दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको छ। स्वदेशी बजार प्रवर्धनको उद्देश्य सहित रानी नाकामा कडाई गरिएसँगै विराटनगरमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको हो। खुद्रा सामान खरिदका लागि भारतीय सीमावर्ती बजार जोगमुनी जाने प्रवृत्तिलाई न्यूनीकरण गर्न विराटनगर भन्सार कार्यालयले साउन 1 गतेदेखि रानी नाकामा कडाई गर्न थाल्यो। जोगमुनीबाट 100 रुपैयाँ भन्दा बढीको सामान खरिद गरी ल्याए अनिवार्य रूपमा कर तिर्नुपर्ने नियम कार्यालयले कार्यान्वयनमा ल्यायो। तर यसको अनुचित लाभ विराटनगरका व्यापारीहरूले उठाइरहेका छन्। घरायसी सामानमा कृत्रिम मूल्य वृद्धि गरी व्यापारीहरूले कालो बजारी सुरु गरेका छन्, जसबाट निम्न तथा न्यून आय स्रोत भएका उपभोक्ताहरू प्रत्यक्ष रूपमा प्रभावित छन्। यसो अब खाद्यमा सबैमा असर परेछ। किनभने जोगमुनीमा खुल्ला हुँदाखेरि के छ, हामी सजिलै तरिकाले लिन पाउँथ्यौँ। जुन अब जस्तो कि दाल, खाद्यान्नमा धेरै कुरा, दाल, तेलहरू सबै जे हुन्थ्यो होइन, सबैमा हुन्थ्यो। अब यहाँ यी किन्न पर्दाखेरि त्यही सामान अब यहाँ महँगो हुन्छ। तेलमा पनि, चिनीमा पनि, साबुन पनि, सबै थोकमा प्राइस सरफरमा सबैमा महँगो छ। अब त असर त परेछ, हामीलाई धेरै असर पर्छ। एक त हाम्रो यहाँ कमाइ छैन, कमाइ कम भएको छ हाम्रो सबैलाई। र झन् त्यहाँ नाकाबन्दी त्यो जोगमुनी बन्द गर्दाखेरि हामीलाई धेरै असर परेछ। अब चाहिँ बाहिरको चाहिँ अलिक सस्तो पर्थ्यो होइन। अब चाहिँ यो विराटनगरमा चाहिँ केही अब चाहिँ जोगमुनीभन्दा केही अलिकति महँगै पर्छ कि यहाँ चाहिँ, किनभने उताको आय स्रोत चिनी भयो, मसला भयो, हरेक कुरो भयो, सस्तो पर्थ्यो होइन। लत्ता कपडा भए अब यहाँ त पर्दैन, यहाँ त चाहिँ नेपाल हो, यहाँ त केही अलिकति महँगी त भइहाल्छ नि।
हप्ता दिन अघि विराटनगरमा सनफ्लावर तेलको मूल्य प्रति लिटर 200 रुपियाँ थियो, तर भन्सारमा कडाई गरिएसँगै हाल सोही तेलको मूल्य प्रति लिटर 240 पुग्यो। नाकामा गरिएको कडाईका कारण नेपाली उपभोक्ता स्वदेशी बजारमै केन्द्रित हुनुपर्ने अवस्था सिर्जना भएपछि व्यापारीहरूले तोरीको तेल, चिनी, चिउरा र भुजा लगायतका खाद्यान्नमा समेत अस्वाभाविक मूल्य वृद्धि गरे। सेतो मटर, बासमती चामल, पिठो, दाल र मैदा लगायतमा समेत 15 देखि 20% सम्म मूल्य वृद्धि गरेका छन्। केही दिन अघिसम्म 230 रुपियाँ प्रति लिटरका दरले पाइरहेको तोरीको तेलको मूल्य अहिले बढेर 250 पुगेको छ। चिनीको मूल्य पनि 80 रुपियाँ प्रति केजीबाट बढेर 90 भन्दा माथि पुगेको छ भने चिउरा र भुजाको मूल्य पनि 20 रुपियाँले बढाएर 80 र 100 रुपियाँ प्रति केजी कायम गरिएको छ। यस्तै सेतो मटर, बासमती चामल, पिठो, दाल र मैदा लगायतमा समेत 15 देखि 20% सम्म मूल्य वृद्धि व्यापारीले गरेका छन्। यसरी बजारमा बढ्दो कालो बजारी र अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारवाला निकायहरूले तीव्र अनुगमन गर्नुपर्ने उपभोक्तावादी संस्था पब्लिक फोरम विराटनगरका अध्यक्ष उत्तम ढुङ्गेल बताउँछन्। स्थानीय प्रशासन यहाँ अहिले जो अनुगमन निकायको रूपमा रहेको छ, जिल्ला प्रशासन कार्यालय छ, उपभोक्ता हित संरक्षण वाणिज्य तथा उपभोक्ता हित संरक्षण कार्यालय छ, लगायतका स्थानीय पालिकाहरू छ, यिनीहरूले बजारको अनुगमन गरेको देखिएको छैन। यिनले बजारको अनुगमन तीव्र रूपमा गर्नुपर्छ, तर कैफियत देखिएकाहरूलाई जसले उपभोक्तामाथि शोषण गरिरहेछ, ठगी गर्ने मनसाय राखेको छ, नियत बस चाहिँ नि उपभोक्ताहरूलाई ठग्ने नियत देखिएको छ भने तिनलाई कडाभन्दा कडा कारबाही उपभोक्ता संरक्षण ऐन छ। त्यसै गरी चाहिँ नि तपाईँको चाहिँ नि अन्य चाहिँ कसुरहरूमा पनि कारबाही गर्न सक्ने अधिकार छ। यो प्रक्रिया अगाडि बढ्नुपर्छ। नाकामा कडाई गरिएसँगै विराटनगर महानगरपालिकाले अनुगमन कार्यलाई तीव्रता दिएको जनाएको छ। महानगरले मूल्य सूची राखे नराखेको तथा इजाजत पत्र लिएको नलिएको विषयलाई केन्द्रमा राखेर अनुगमन गरिरहेको जनाएको छ। उपभोक्ता ठगेको पाइए सम्बन्धितलाई कानुनी दायरामा ल्याएर कारबाही गरिने विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला बताउँछन्। हामी धेरै त गर्न सक्दैनौँ, तर हामीले इन्फर्मेसन त आउँछ। विराटनगर धेरै ठुलो ठाउँ होइन, हामीले चाहिँ कसले के गरिरहेको छ भन्ने कुरा हामी पनि जानकारी राख्छौँ। त्यस कारण के छ भन्दाखेरि कसैले चाहिँ के भन्छ अनैतिक तरिकाले, असंवैधानिक तरिकाले, गैर कानुनी तरिकाले कसैले कार्य गर्छन् त्यो चाहिँ क्षम्य हुन्न। हामी चाहिँ कडाभन्दा कडा कठोरताका साथ चाहिँ हामी कार्य गर्छौँ। नाकामा गरिएको कडाईका कारण गत सोमबारबाट भारतीय सीमावर्ती बजार जोगमनीमा नेपाली उपभोक्ताहरूको चहल पहल वात्तै घटेको छ। यसको प्रत्यक्ष सकारात्मक प्रभाव भने स्थानीय बजार विराटनगरमा परेको छ। चिनी, चियापत्तीदेखि मर मसलासम्मको दैनिक उपभोग्य वस्तु खरिद गर्न ठुलो सङ्ख्यामा जोगमनी पुग्ने नेपाली उपभोक्ताहरू अहिले विराटनगर केन्द्रित हुन थालेका छन्। तर बजार अनुगमनको अभावमा उनीहरू कालो बजारीको शिकार हुँदै गएका छन्। अनि यति नै आजको फोकस न्यूज। फरक विषयवस्तु सहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। विराटनगरमा राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।